विवेकशील यो त हाम्रो भनाइ त हो नि हैन। यतिखेर कोरोनाको त्रसित अवस्थामा सिर्फ मानव जातिको अनुहारमा मात्रै पीडा छ। चराचुरुङ्गी त काठमाडौँमा कहिले पनि सुनिया थिएन होला। कोइलीको आवाज सुनिँदाखेरि कति मिठो लाग्छ। अहिले यहाँ सुनिन थाल्यो काठमाडौँ। त्रासमा मानव जाति बढी छ। मानव जाति बढी छ। यो त्रासले अरु प्राणी जातिलाई छोएको छैन। छोए पनि तर्सेको छैन, डराएको छैन, आतंकित छैन। छोको छ हाम्रो वेबाट। जस्तै अहिले पशुपतिको बाँदरहरूलाई, गुहेश्वरीको बाँदरलाई कति पीडा छ, किनभने जुन हाम्रो कारणले उनीहरू जीवित थिए के हैन। जुन हामीसँग चाहिँ उनीहरू सरकार भइदिसकेका थिए, हामीले ह्याबिट बनाइदियो हो त्यो पनि उनीहरूको। भने आज मानव मात्रै त्रसित छ, यिनीहरूमा छैन। मानवको सबभन्दा ठुलो गल्ती त्यो हो कि मानवले सिङ्गो हामी मात्रै विवेकशील सम्झ्यो। हामी विवेकशील यदि हौँ भने पनि ती जनावर, ती रुख बिरुवा, प्लान्टहरू पनि हामी मानव हुनुमा सरकार चाहिँ यो चिज बिर्स्यो। यति मात्रै बिर्सेको हो। यदि म हुनुमा ऊ पनि सरकार त्यति नै छ भन्ने थाहा भयो भने नि यो हुँदैन थियो। जस्तै मानव कि अहङ्कारको कुराबाट ठ्याक्कै आउँछ कि मान्छे अलिकति भनौँ न, हामी कलाकारमा हिट हुने साथै हामी डाङ्ग फुलिहाल्छौँ नि, अर्कोलाई सानो नै देख्न थाल्छौँ कि। त्यसै गरी मानव जातिले राजनीति पार्टीमा देख्नु, सरकारमा आउने साथै उसको साइज र सरकारमा नहुँदाखेरिको साइज, त्यही भएर कति नेतामा देखिन्छ नि त्यो बेचैनी बिचराहरूको भन्छ। अब त्यो ठ्याक्कै त्यही चिजको अवस्था। मानवले चाहिँ के सोच्यो भने सबैसँग सरोकार नराखेर मानव मात्रै नै हो भनेर त्यो अर्को चिजलाई उसले चाहिँ छुन थाल्यो, जुनको कारणले ऊ खडा थियो के। यो चिज बिर्साइदियो विज्ञानको प्रगतिको अहङ्कारको कारणले। फेरि यही नै मात्रै सुविधा हो कि हामी मात्रै रहेनछौँ। हामी हुनुमा त्यति नै सरोकार सानो कुरा। हामीले अक्सिजन लिएर कार्बन डाइअक्साइड दिन्छौँ, प्लान्टले त्यो कार्बन डाइअक्साइड लिएर हामीलाई अक्सिजन दिन्छ। हामी रगतको नाताको के कुरा गर्ने? रगतको नातामा पनि काटामार देखिएको छ, तर त्यो प्लान्टसँग कति निस्वार्थता हामी दुइटैमा छौँ। मैले दिन्छु उसले पाउँछ, उसले दिन्छ मैले पाउँछौँ, तर ह्युमनले सजिलैसँग त्यसलाई काट्दिन्छ। सबभन्दा स्वार्थी। त्यसको अर्थ त यो प्राणी भएको, प्राण भएको, अर्थात् त्यो श्वास प्रश्वास स्वाभाविक ढङ्गले हिँडडुल गर्ने चलायमान पो स्वार्थी। यही चिजलाई म भन्छु, कुनै पनि प्राणीले त्यत्रो ठुलो प्लान्टलाई जङ्गल मास्नुलाई मलाई पनि काटिरहेको छु भन्ने सोच्दैन। यो प्राणी यति अहङ्कारमा भयो कि म बाहेक मेरो पुस्ता पनि कसरी चलेको छ, डिएनएको प्रभाव छ भने यसको मैले गरेको त्रुटिको प्रभाव मेरो बच्चामा छ भन्ने पनि छैन। त्यो पनि हामी राजनीतिक पार्टीबाट हेर्न सक्छौँ है। राजनीतिमा टिक्नको लागि यिनीहरूले अपराधी मात्रै पालेनन् कि आफ्नै छोराहरूलाई सहित अपराधमा पनि लगाएको घटना छ कि। यो लिङ्क गर्न नसकेको हो। यही चिज आध्यात्मले भन्छ कि विज्ञानमा तिम्रो प्रगति आफ्नो ठाउँमा होला, तिमी जहाँ खडा छौ, जे चिजले तिमी हुन सकेको हो त्यो चिजलाई नचलाऊ। तिम्रो जतिसुकै प्रगति भयो नि तिम्रो अस्तित्व केही पनि छैन है। तिम्रो यो प्रगति पनि जसरी तिमी क्षणभङ्गुरमा छौ, तिम्रो यो प्रगति पनि क्षणभङ्गुरको हो। आध्यात्मले यही चिज सिकाउँछ र यसको निवारण एउटै मात्रै चिज हो कि हामीले विजेता हुने कसरी। किनभने यसबाट हामीले विजय प्राप्त गर्नु जरुरी छ, नत्र हाम्रो अस्तित्व, प्राणी जगतको खास गरी मानव जातिको अस्तित्वमाथि प्रश्न उठाउने ढङ्गले भाइरसको आक्रमण भयो। संसार अहिले यो त्राइमामको अवस्थामा छ। विजय कसरी गर्ने भने हार्छ कसले? हार्छ जसले जो स्वयंको द्वन्द्वमा छ। हामी भित्रै यति द्वन्द्वमा छौँ कि हामीले अर्को शत्रुसँग कसरी लड्ने? हामी फेरि शत्रुलाई पनि स्पष्ट गर्ने क्षमतामै छैनौँ। दौडेको व्यक्तिले शत्रुलाई सही कसरी चिन्ने, मित्रलाई कसरी चिन्ने हैन? ऊ दौडै छ भने हामीभित्रको द्वन्द्व पहिला खत्तम गरौँ भन्छ। जब हामी भित्रको द्वन्द्व खत्तम गर्ने साथै हामीभित्रको इम्युन पावर पनि बढ्छ। यो मेडिकल साइन्सबाट पनि छ। प्रतिरोध क्षमता हामीसँग बढ्छ जब हामी स्वयं नै युद्धमा छौँ, थाक्छौँ। त्यही भएर त क्वारेन्टाइन यो के अरे लकडाउनको अवस्थामा त्यत्तिकै दिनभरि बस्दाखेरि पनि हामीलाई ज्यादा भोक लाग्छ नि, बेचैनी छ। त्यो किनभने एउटा युद्धलाई ज्यादा, किनभने हामी चैनले घरमा बस्यौँ, अरू चिजमा नभएपछि घरमा बसेपछि त्यो युद्ध ज्यादा भयो। किनभने हामीले शान्त रहने र आफूभित्र जाने त्यो चिजलाई सोचेनौँ। किनभने पहिलो कुरा हाम्रो इम्युन पावर बढाउनलाई, यो युद्ध जित्नलाई, हरेक चिज जित्नलाई हामीभित्रको युद्धलाई चाहिँ खत्तम गरिदिउँ। त्यो त आफैभित्रको त थियो नि। आफूभित्रको युद्धलाई खत्तम गरौँ त बाहिरको युद्धमा जितको सम्भावना रहन्छ। मैले भन्नुपर्दा इम्युन पावरको सबभन्दा ठुलो। जब त्यो चिजले सक्दैन भने अनि बाहिर ओरली चिज, अरू चिज यसलाई सेकेन्डरीमा ल्याऊ। भित्र आफै युद्धमा छ, बाहिरबाट इम्युन पावर खाएर के गर्ने? फेरि सबभन्दा खतरनाक, हामीले इम्युन पावर जति इन्टेक गर्छौँ, इम्युन पावर बढ्ने चिज, त्यसले हामीले शरीरले फेरि छोडिदिन्छ लड्नलाई। किन लड्ने युद्ध हामीले बाहिरबाट पठाउन थालेपछि अनि
हामीले चाहिँ हामीभित्रको चाहिँ लड्ने क्षमतालाई चाहिँ कमजोर बनाइदियो। त्यसैले सकभर तपाईँ जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ नि, आम दर्शकलाई पनि अचम्म लाग्ला। एउटा चलचित्रको कलाकार, एउटा अभिनेता, नायक, सुपरस्टार यो ढङ्गले सोच्ने आश्चर्य। सुपरस्टार भन्ने चिजमा चाहिँ मलाई होइन, यो जब सुन्छु नि फेरि कृष्णको कुरा याद आउँछ। अहङ्कार तिम्रो जन्मसम्म पनि यो सुपरस्टार भनेपछि त मेरो अहङ्कार प्रदर्शित हुन्छ, त्यसलाई मार्न बहुत गाह्रो परिरहेछ। अनि यो तपाईँले जुन कुरा गरिरहनु भएको छ, यो मोक्ष प्राप्ति जुन विषय छ, मोक्ष प्राप्तिको तपाईँ कुरा गरिरहनु भएको छ, मानिसले त्यसरी सम्भव छ? किनभने जीवन त चल्नु पर्यो नि। त्यो मोक्ष प्राप्ति भनेको सारा चिजभन्दा असाध्यै माथि प्रवेश गर्ने विषय, त्यो सम्भव छ र? सरले बडा राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हामीलाई के लाग्छ भने यो युद्ध थिएन। सरको क्वेसनमा यो पनि युद्ध जस्तो भयो। म मोक्षको लागि युद्ध गर्दैछु, ठ्याक्कै यही अर्थ लाग्यो नि होइन। तर आध्यात्मले त्यो भने होइन। अब म मोक्षतिर लाग्छु, म युद्ध बन्द गरिदिन्छु चाहिँ हो। यो स्विच अफको कुरा थियो। तर हामीले के सोच्यौँ भने दुनियाँ जगतको द्वन्द्व जस्तै यसलाई पनि द्वन्द्वमा लिएर आयौँ। हामीले किन यो क्वेसन उठ्यो भने हामीले द्वन्द्व नै सम्झेनौँ। हामीभित्रको द्वन्द्वलाई हामीले हेरेकै छैन। अनि हामीलाई लाग्छ कि अब मोक्षताको लागि पनि म द्वन्द्वमा लाग्छु भने जस्तो। ठ्याक्कै धर्मको नाममा तरवार र बन्दुक उठाएको जस्तै कुरा हो। तर मोक्ष तब पाउन सकिन्छ या त्यो बाटोमा तब लाग्न सकिन्छ आफूभित्रको द्वन्द्व खत्तम गरेर। यहाँ द्वन्द्व छैन, त्यसैले गर्दा सम्भव होइन, असम्भव होइन, यही नै मात्रै सम्भव हो। आज नभए भोलि, भोलि नभए पर्सि प्रकृतिले त्यही पथमै जानु जरुरी छ, जानै पर्छ। आज हेरौँ न, मेडिकल साइन्स हो, यो साइन्सले जति पनि प्रगति गरेको अहिले त घुँडा टेकेकै हो नि। यो घुँडै टेकेको हो नि। मैले हतोत्साही कुरा गरेँ होइन, ठिक। तर म इन्जोय गर्छु यो घुँडा टेकाइमा। हो, विपद आयो, चेत फिर्छ एक किसिमले, किनभने यो घुँडा टेकिएको छ। किनभने आध्यात्मको गलत अर्थ लगाइयो, धार्मिकताको गलत अर्थ लगाइयो। यहाँ आध्यात्मले द्वन्द्व छोड्दे त भनेको हो नि। कुनै लडाइँ गरेर मलाई मोक्षमा, लडाइँले मोक्षमा पुग्ने होइन, लडाइँ छोडेर पुग्ने चिज हो। यसलाई बुझ्नु पर्यो। तर अरूले के गरे अहिले यो तथाकथित धर्मगुरुहरूले त लड रक्षाको लागि फेरि अर्को द्वन्द्व खडा गरिदियो। यहाँ सब गुरु छन् द्वन्द्वको लागि, डन्डा लिएर बसेका छन्, हतियार दिन्छन्। त्यही भएर त यिनीहरूको कर्तुतहरू देखिरहन्छ। यिनीहरू द्वन्द्वको एजेन्ट हुन्। यिनीहरू अझ खतरनाक एजेन्ट, आफूभित्रको सूक्ष्म एजेन्ट हुन्। यिनीहरू भित्रको द्वन्द्वलाई खतम हुन पनि दिँदैन। तर आध्यात्मको त्यो मिनिङ होइन। धार्मिकताको मिनिङ नै यही हो कि आफूभित्रको द्वन्द्वलाई खतम गर्दै। सायद कृष्णले अर्जुनलाई नि त्यही भने, भित्रको द्वन्द्व खतम गर्दै, बाहिरको द्वन्द्व सजिलो छ। योग, ध्यान, प्राणायाम अनि आध्यात्मको चरम उपभोग, त्यसपछि मोक्ष प्राप्त सम्भव छ कि? त्यो बाटो त्यो पनि एउटा कहीँ न कहीँ विभिन्न मान्छेले त अब यसलाई यसरी सजिलै बुझ्न सकिन्छ। सरले भन्नुभयो योग, ध्यान, प्राणायाम के हो भने हामीभित्रको द्वन्द्वलाई खतम गर्नको लागि सपोर्टिभ चिज हो। किनभने हामीले आहार नै यस्तो तरिकाले गरिसक्यौँ कि हाम्रो हरेक जोइन्टमा खान्छौँ यति, एक्सर्साइज केही छैन। त्यो ताकत कहाँ जान्छ? शक्ति कहिले पनि नष्ट हुँदैन, विज्ञानले त भनिसक्यो। आध्यात्मले नि त्यसलाई नकार्न त सक्दैन। त्यो खाएको शक्तिलाई सन्तुलित गर्नलाई योगको मिनिङ नै त्यही हो कि निचोड। हामी पहिला हिसाब गर्दा भन्थ्यौँ नि 2 + 2 होइन, योग कति भयो त 4 भयो होइन। जीवनको निचोड योगले देखाउने हो। र सास प्रश्वासको क्रियाले, हाम्रो सास प्रश्वास, हाम्रो अहङ्कारको कारणले हाम्रो सास प्रश्वास चेन्ज हुन्छ। आज मलाई सरपट्टि अहङ्कार आउने साथै मेरो सास फेर्ने तरिका यो छ कि असन्तुलित भयो। हाम्रो सासले सब विचारलाई व्यक्त गरिदिरहेको हुन्छ। को कसरी सास फेर्छ र ऊ भित्रको विचार कस्तो छ भने यो सन्तुलनको चिज हो कि हाम्रो विचार र हाम्रो द्वन्द्वलाई कम गर्ने चिज हो। यिनीहरू सपोर्टिभ चिज हुन्। यसको सपोर्टले हामीभित्रको द्वन्द्वलाई कम गर्न सक्छौँ भन्ने मात्रै हो यसले भन्न खोजेको कुरा होइन। अब भने यो सम्भव र असम्भवको कुरा जुन सरले उठाउनु भयो भने यो हामीलाई किन विश्वास लाग्दैन? एउटा कुरा म कसरी भन्छु भने हामी जन्म्यौँ जुन चिजले, मानव कि हामी जन्मिँदाखेरि मेरो हातमा एउटा सानो घाउ छ, मैले देखे बेलादेखि यो घाउ छ भने पछि गएर यो घाउ मलाई घाउ लाग्दैन दुखे पनि, किनभने जन्मसिद्ध लिएर आएको कारणले हामी सोच्न सक्दैनौँ। र मोक्षको कुरा त्यस्तो नयाँ नौलो कुरा होइन कि सिर्फ यस्तो पदार्थ हामी भइदिउँ कि जहाँ लोभ लालच र केही चिजले पनि त्यहाँ तान्ने केही चिजै छैन। यो त सबै ताने हो। र अर्को कुरा ध्यानको कुरा नि म भन्छु। एक्चुअली भन्ने हो भने शिवले बहुत राम्रोसँग भन्छन्। शिवले भन्दाखेरि साधक भन्छन् मानव जातिलाई, किनभने सबै साधक हुन्। यहाँ सब ध्यानमा छन्। सबै व्यक्ति बिना ध्यानको कोही पनि व्यक्ति छैन। धनको ध्यानमा लागेको छ, नारीको ध्यानमा लागेको छ,
कोही विद्याकै नाममा ध्यानमा लागेको छ, कोही विज्ञानको ध्यानमा लागेको छ, कोही अपराधको ध्यानमा, बिना ध्यानको को छ र यहाँ, हैन? तर मनको ध्यानमा कोही लागेको छैन। त्यो चिजको ध्यानमा छोडेर यहाँ आओ, त्यो द्वन्द्वको चिज थियो, यहाँ आओ, त्यो चिज त तिमीले पाउँछौ नै। प्रकृति यस्तो चिज हो, समय सापेक्ष कहाँ के कसरी छ त्यो प्रकृतिको पनि आफ्नै तरिकाले बनेर आउँछ। हामी त यस्तो कुरा गर्छौँ कि मैले पहिले नै भने कि हामी जन्मिनु पनि हिसाब गरेर जन्मेको हौँ, अब मर्छौँ पनि हिसाब गरेर मर्छौँ भन्ने जस्तो अहङ्कारमा हामी बसेकोले गर्दाखेरि मोक्षको कुरा हामीलाई बहाना लाग्यो। किनभने क्षणभरको लागि मोबाइल अफ गर्दा हामीलाई यति तनाव हुन्छ, एकछिन नेटवर्क टुट्ने साथै हामीलाई यति तनाव हुन्छ, हैन? एकछिन आफ्नो आफन्त नजिक नहुने साथै हामीलाई यति तनाव हुन्छ। त्यो व्यक्तिले मोक्षको चिजलाई काल्पनिक लाग्नु स्वाभाविक नै हो नि। तर जीवन कसरी चल्छ त फेरि? किनभने यो जो निरन्तरताको जो हामी कुरा गर्छौँ नि सरको, यतिमै समय कम भयो, जीवन कसरी चल्छ भन्ने कुरा हामीले भनिहाल्यौँ नि। हामीले जीवनलाई नै द्वन्द्व सम्झ्यौँ। यो बाहिरी द्वन्द्व गर्नु नै जीवनको कुरा कहाँ हो र? यो भनाइले त यस्तो भयो नि, ठ्याक्कै त्यही भयो नि। हामी बच्चा बच्चीलाई नि भन्छौँ नि बाठो बन, ल एउटाले बाठो बन, सरले पनि आफ्नो बच्चालाई बाठो बन भन्नुहुन्छ, म पनि भन्छु, अर्कोले नि भन्छ, अर्कोले अझ राम्रोसँग बाठो बन भन्छ। भन्दा भन्दै हामीले त द्वन्द्व त क्रिएट गर्यो। बाठोको मतलब नै त्यही हो कि अर्कोलाई लाटो बनाएर उसको टाउकोमा टेक्न सक, यति होइन? हामी द्वन्द्वको सुरुवात हामीले गऱ्यौँ कि यो हाम्रो अहङ्कारको चिज हो। हामीलाई अब यस्तो लाग्छ कि शान्तपूर्वक इमान्दारीपूर्वक त हुनै सक्दैन भन्ने यो सोच चाहिँ ठ्याक्कै यो सोचबाट ग्रसित हाम्रो अहिले पोलिटिकल पार्टी हो कि खास चाहिँ। यिनीहरूलाई के लाग्छ ठ्याक्कै भन्ने हो नि, पोलिटिकल पार्टीको सबभन्दा नराम्रो पक्ष पनि यही नै हो। जसले जेसुकै भने कुनै पनि पार्टीले सही र इमान्दार नेतालाई माथि जानै दिँदैन, किनभने सही र इमान्दार नेताले पार्टी नै चल्दैन। पार्टीलाई फन्डिङ कहाँबाट आउँछ, पार्टीमा बजेट कहाँबाट आउँछ? ताकि चोर फट्याइ र जसले जान्दछ आज बुढेसकालमा पनि यिनीहरूलाई नै राख्नुपर्ने बाध्यता, किनकि यिनीहरूले जानिसके कसरी कताबाट लिएर चाहिँ सरकार टिकाउने। त्यो कारणले मात्रै हो। र अहिले सबभन्दा सोसाइटीको प्रब्लम पनि त्यही हो। न्युजमा हेरौँ, हरेक चिजमा हेरौँ, यिनीहरूको कुकरमा मात्रै हुन्छ। अहिले हाम्रो युवा युवतीले गरेको प्रगतिको लागि कुनै स्पेस छ त न्युजमा? मलाई अस्तिको दुःख लाग्दो घटना भन्छ आध्यात्मिकताबाट यहाँ आयो एउटा कुरा। हाम्रो डाक्टर सन्दुक रोहित, म प्राउड गर्छु हाम्रो देशमा कसैले पनि केही चिज गर्छ भने त्यो प्राउडको कुरा हामी गर्व गर्नुपर्छ नि। उहाँलाई छिमेकी राष्ट्रमा कत्रो ठुलो सम्मान गरियो, होइन? त्यत्रो अवार्डले सम्मान गरियो। नेपालमा त्यो खास न्युज भएन। कोही नेता हुनुहुन्थ्यो जहाँ उहाँको कुकर्मले गर्दाखेरि जेल पर्नु भएको थियो, जेलबाट रिहा हुँदाखेरि यति पब्लिक गएर फुलमालाले चाहिँ उहाँलाई चाहिँ ढाकेर बाहिर निकाल्यो। त्यो न्युजमा छ्यापछ्याप्ती भयो। यो हामीले नयाँ जेनेरेसनलाई के शिक्षा दिने? हामी गलत बाटोमा गइरहेछौँ यसको अर्थ हो। यो मैले भन्नुको कारण अघि सरको कुराले। अब हामीलाई के लाग्छ यो अवस्थामा कि जीवन यस्तो आध्यात्मको कुराले चल्छ जस्तो लाग्छ कि आध्यात्म अर्को पार्ट नै होइन, आध्यात्म अर्को सेक्टर नै होइन। आध्यात्मले त्यो भन्छ तिमी जहाँ छौ, जुन ठाउँमा छौ, त्यही नै अर्को तरिकाले बिना द्वन्द्व पनि त्यति नै प्रगति गर्न सक्छौ। र तिम्रो प्रगतिमा आत्मीयता रहन्छ, तिम्रो प्रगतिमा मानवीयता रहन्छ। यो प्रगतिमा मानवीयता रह्यो त? मानवीयता रहेको भए प्रकृतिको यो अफ ब्यालेन्स कसरी क्रिएट भयो त? किनभने अर्को प्रजातिलाई यिनीहरूले नगनेको कारणले यो सृजना भएको खास। अर्थात् तिमी आफूलाई निरन्तरता, आफ्नो जातिलाई, मानव जातिलाई निरन्तरता चाहन्छौ भने तिमी परिवर्तित हौ, अन्यथा तिम्रो विनाश कसैले रोक्न सक्दैन। बहुत। अब म तपाईसँग नि मेरो अर्को एङ्गलबाट तपाईसँग मेरो केही जिज्ञासा। तपाईँ एउटा चलचित्र अभिनेता, तपाईँमा यो खालको चैतन्य यो के चिजले प्रेरित गर्यो? जुन चिज तपाईँ व्याख्या गरिरहनु समाजलाई दिइरहनु भएको छ, जुन पुँजीको रूपमा मैले बडा इन्जोय गरिरहेको छु, मलाई लाग्छ हाम्रा दर्शकहरू पनि बडा आनन्दमोहित हुनुहुन्छ होला। यो के चिजले तपाईँलाई प्रेरित गर्यो, यो पथमा डोर्यायो? सही कुरा। यसमा आत्मआलोचनाको कुराबाट म सुरु गर्छु, जो चाहिँ मान्छेले हिम्मत गर्न सक्छ। कृपया। बहुत खूब। मैले जब काम गर्न थालेँ, मेरो जीवनको ठुलो निखिल उप्रेती भनेर चिन्नुमा कुनै, मैले बार बार भनिरहेको कुरा, कुनै ज्ञानका कुराहरू छैन, होइन? कुनै गजबको चिज गरे होइन। 7 तलाबाट फुत्त जम्प गरेको भरमा हिट भयो है म। त्यो मूर्खाइपूर्वक पनि गर्न सकिने चिज हो। एउटा 7 तलाबाट जम्प गरेको आधारमा मैले 200वटा चलचित्र खेल्ने। आज म सबै ठाउँमा चिन्ने, न यो ज्ञानको कुरा हो न के, यत्तिकै कुरा हो, यो मूर्खाइ कुरा हो, होइन? तर यत्तिकै गरेको एउटा घटना
जुन घटनाले मलाई पपुलर बनाइदिँदै गयो, मैले जीवनमा कुनै राम्रो काम गरेको छैन, म अझ पनि भन्छु। त्यो नराम्रो कामलाई एनालाइसिस गर्दाखेरि म भित्रको चिजमा परिवर्तन आउन थाल्यो। मैले त राम्रो कामै पो गरेको छैन त, तैपनि म पपुलर भएको छु र त्यो पपुलारिटीले मलाई अहङ्कार दियो। यो अहङ्कारलाई मैले हेर्न थाल्नु नै मेरो आध्यात्मको पहिलो सुरुवात हो। मलाई वाह निखिल भन्थ्यो, तर मलाई क्वेसन लाग्थ्यो यो वाह के छ, भले भन्दैन थिएँ, उसको वाहले मलाई मजा लागिरहेछ सुन्नलाई, अहिले पनि सुन्दाखेरि कता कता त्यो गर्छ नै होइन, तर म पोइन्ट गर्छु कि यसमा वाहको के कुरा छ, यहाँ त वाहको कुरा नै छैन। इभन मैले अहिले सरसँग यो आध्यात्मिकको कुरा गर्दाखेरि फेरि पनि गलतफहमी हुनसक्छ है। कुनै पनि किताब पढेर कुनै पनि चिजले ममा आध्यात्मिकताको चेन्ज ल्याएन। यो फेरि ठुलो गल्ती छ हाम्रो सोसाइटीमा। गीता पढ्यो ज्ञानी, त्यो कृष्ण र अर्जुनको कुराले किन ज्ञानी, वेद व्यासको वेदको कुराले किन ज्ञानी, आफ्नो कुरा खोइ त, अर्काको कुरा अर्काको कपी गरेर के हुन्छ, अर्काको कुरा पढेर के हुन्छ भन्ने। सरले खानुभएको खानाको व्याख्या जतिसुकै राम्रो तरिकाले गर्नुहोस् न, त्यसले मलाई पौष्टिकता पाइँदैन। तर हाम्रो सोसाइटी कस्तो भयो भने तपाईँले आँप खानु भएको छ, तर मैले आँप खा पनि छैन, देखा पनि छैन फेरि, तर मैले आँपमा पिएचडी गरिदिएको छु कि। अनि तपाईँले खाएर आउनुभएको आँपलाई पनि म यसरी एनालाइसिस गरिदिन्छु, तपाईँलाई कन्फ्युज पारिदिन्छु कि साँच्ची नै मैले आँपै खाएको थिएँ कि अर्को खाएको थिएँ। यस्तो खालको ज्ञानी धेरै भयो यहाँ। त्यसैले गर्दा मैले भने मेरो अहङ्कार, मैले हेरेँ कि बिना सिद्धिमा म यति पपुलर भइरहेको छु। अनि फेरि मलाई त्यो स्लोगनले बडा क्वेसन राख्यो। त्यो अवस्थामा पनि मुकम करोति वाचलम पाङ्गुम ल्याङ्गे तेखेरि यत कृपा तमहम वन्दे परमानन्द माधव। हेर्नुहोस् त कस्तो गजबले त्यतिखेर भनिया छ, लाटोले भाषण गरिदिन्छ, लङ्गडोले दौडमै जित्देला। यत कृपा तमहम वन्दे परमानन्द माधव। उनको इच्छाको अनुसार यहाँ लाटोले भाषण गरिदिन्छ, लङ्गडोले दौडिदिन्छ भने मेरो क्षमताको त के मायने राख्यो। त्यही भएर भन्छु नि त, सरले झुट कुरा टुडी खेलमा बसेर भाषण गरिदिनुहोस् झुटै झुटको, यो विश्व दुई भागमा डिभाइड हुन्छ। फेरि पनि तपाईँको कुरा सत्य मान्नको लागि, फेरि तपाईँ त्यही ठुडी खेलमा गएर सत्य कुरा बोल्नुहोस्, त्यही पनि विश्व दुई भागमा डिभाइड हुन्छ कि तपाईँलाई असत्य मान्नको लागि। यहाँ सत्य र असत्य मानसिकताले ग्रसित त छँदैछन्, द्वन्द्व छँदैछ, द्वन्द्व त छँदैछन्। स्वयंलाई जवाफ दिनु पर्यो कि आफूभित्रको द्वन्द्व चाहिँ हेरौँ न, के म यति लायक थिएँ त सुपरस्टार हुन? यही नै काम हो त मेरो सुपरस्टारको लागि। अनि म एउटा तथाकथित सुपरस्टारको अहङ्कारमै मर्दिनु। अनि म भन्छु नि, एउटा सम्पत्ति कमाऊ, यो छुट्टिने सम्पत्ति होइन, हाम्रो अनुभव सबभन्दा ठुलो सम्पत्ति हो। निखिल उप्रेती चितामा जल्दाखेरि उसको अनुभव पनि चितामै जल्छ र त्यो शक्ति यदि मरणोपरान्त कहीँ जान्छ भने उसँगै लिएर जाने शक्ति भनेको उसको अनुभव हो। त्यो निखिलसँगै गयो। त्यो सम्पत्ति कमाउन थालौँ न, जुन सम्पत्तिमा अहङ्कार आफूमा भएको पनि त्यति नै स्पष्टता छ, आफूले बोलेको झुट पनि त्यति नै स्पष्ट छ, आफूले गरेको कुकर्म पनि त्यति नै स्पष्ट छ, छुप्या केही पनि छैन। गलत आफ्नो तर्फबाट पनि केही भयो कि भन्ने काहीँ न काहीँ महसुस पनि भएको छ कि तपाईँलाई? किनभने म दर्शकका सामुन्ने जो चिज तपाईँ व्यक्त गरिरहनु भएको छ। सर केही भन्नुभयो, कहाँ केही? गलतै गलतले यहाँसम्म आइपुगेको, गलतै गलतलाई हेर्दै म आज आध्यात्मिकताको त्यो माइक्रो चिजलाई अनुभव गर्न थालेँ। न कि ग्रन्थको आधारमा त्यो गलतमाथि लेप लगाउने। अनि फेरि हाम्रो स्वभाव, ह्युमन स्वभाव कस्तो हुन्छ सर, म कस्तो छु, हामी कस्तो ग्रसित रहेछौँ मानसिकतामा, म कस्तो छु अर्कोलाई सोध्छौँ। हामी स्ट्याटस राख्छौँ अर्काको भरमा, अरूको ज्ञान स्ट्याटस राखेर भ्यू खोज्छौँ कि यसले कति भ्यू पायो भनेर। स्वयंलाई जवाफ चाहिँ कसरी दिन्छ? बाहिरी भ्यू त पाइएला। ल मैले सरलाई सोधेँ कि म कस्तो, तपाईँले मेरो तारिफको एउटा पहाड बनाइदिनु भयो, त्यो पहाड मलाई ठिक लाग्ला होइन? आफैले हेर्नु नि, त्यो पहाड त अरूको कुरा सुनेर जब आफूलाई रिलिफ हुने आदत पर्छ नि, म भन्छु दुनियाँमा योभन्दा ठुलो अर्को नसा नै छैन। प्रशंसा सुन्न रुचि राख्ने, प्रसन्न हुने। अनि उसले प्रशंसाको लागि आफूलाई अपडेट त गरिराख्न सक्दैन, अपडेट गर्नु पर्यो नि त्यसको लागि त। अनि अपडेट गर्न सकेपछि त बेचैन हुन्छ। फेरि आफूभित्र द्वन्द्व छ, आफैले भन्छ है फेरि हामीभित्र यति गजबको प्राकृतिक सिस्टम छ कि हरेक गल्तीलाई बिर्सिन दिँदैन। किनभने जीवनमा जति पनि गलत चिज बहुत ध्यानपूर्वक गर्छौँ, सही चिजमा कहाँ ध्यान लाउँछौँ हामी? गल्ती चिजमा यति ध्यानपूर्वक गर्छौँ र त्यति ध्यानपूर्वक गरेको चिज बिर्सिन्छ कहाँबाट? हामी त पुण्य चिज त नेग्लिजेन्ट, हामी अहङ्कारमा गर्छौँ, यो मैले राम्रो गरिदिएँ। तर पाप गर्छौँ
या चोरी गर्छौँ, कुनै पनि चिज गर्छौँ त बहुत ध्यानपूर्वक गर्छौँ। अब तपाईँसँग यो कुराको क्रम अघि बढाउँदा नि जीवनको उत्तरार्ध काल भन्छ नि, तपाईँ जीवनमा जसरी जन्ममा तपाईँको केही भूमिका छैन, तपाईँ मृत्युको सम्मुखमा जब प्रवेश गर्नुहुन्छ त्यसपर्यन्त त्यस बेलासम्ममा तपाईँले राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, जे गर्नुभयो त्यसको जिम्मेवार स्वयं मृत्युको त्यो मुखमा पुग्दाखेरि तपाईँले महसुस गर्ने विषय हो। राम्रो काम गर्नुहोस्, तपाईँले ठिक गर्नुभयो, नराम्रो गर्नुहोस्, त्यो तपाईँको अर्को एउटा दुःस्वप्नको रूपमा त्यसरी समाप्त भएर जान्छ। त्यो जीवनको उत्तरार्ध काल अब जुन अवस्थामा तपाईँ बिस्तारै हुन त धेरै उमेर छैन, फेरि एज एउटा कलाकारहरूको उमेरको बारेमा धेरै व्याख्या कुरा गर्नु पऱ्यो, त्यति तर जब त्यो जीवनको उत्तरार्ध कालतर्फ चाहिँ तपाईँ के सोच्नुहुन्छ? तपाईँ जुन खालको जुन ज्ञानको तपाईँ कुरा गरिरहनु भएको छ, जसरी समाजलाई जुन सन्देश प्रवाह गर्ने प्रयत्न गरिरहनु भएको छ, मलाई बडा मजा लागिरहेछ। तपाईँहरू जस्तो कलाकार यो समाजमा हुनुहुँदो रहेछ। म त यसो सामान्य कसरी सोच्ने भने यो फिल्मी दुनियाँमा रमाउने व्यक्तिहरू भनेको यही रङ्गीन एउटा दुनियाँका यी भोगीहरू हुन्, भोग विलासी यो जीवन व्यतीत गर्ने मानिसहरू हुन् भन्ने मेरो बुझाइ यो प्रकृतिको यो ढङ्गको थियो। तपाईँ जुन कुरा गरेर त बडा सरकै यो चिजलाई आनन्द आइरहेको। जो व्यक्ति रङ्गीनमा ऊ छ त रङ्गीन कति जाल, यही आँखा 60 वर्ष पछाडि रेड राउन्डसँग देख्दैन, ग्रिन राउन्ड देख्दैन, कलरमै फेडेड आउन थाल्छ। जो जति रङ्गीन त्यो त्यति नै दुखी हो कि, किनभने शरीर जीर्ण भएपछि त्यसले त्यो आनन्द लिन सक्दैन। तर म आफैमा भएको एउटा कन्ट्रोभर्सी कुरा नि म भन्छु कि कृपया यो चिज सही भन्नुभयो, जीवनको उत्तरार्धमा यो कुरा म सोसाइटीको यो चिजलाई पनि विरोध गर्न चाहने हो र आजको युवा युवतीलाई म एउटा मिसन लिएर यो चिज सुरुवात गराउन चाहन्छु भोलिको दिनमा कि जीवनको उत्तरार्धमा मात्रै हामी आध्यात्मको कुरा नउठाउँ। भले मैले लेट गरेँ तर मेरो सुरुवात ढिलो भयो। पिञ्जडा पिक्चर खेल्दाखेरि नै यो सुरु भएको थियो। म पनि रङ्गीनमा भुलिएको नै हो, यसलाई मैले अस्वीकार गर्न मिल्दैन। तर अहिले हाम्रो सोसाइटी कस्तो छ भने जीवनको उत्तरार्धमा गएपछि जब शरीरले चाहेको चिज खाएको चिजको सही टेस्ट दिन सक्दैन, देख्दा राम्रो देख्न सक्दैन, अनि रह्यो त के हरे राम हरे कृष्ण, त्यो चिजले हरे राम हरे कृष्ण पनि बदनाम भएको छ है। गर्ने जीवनभरि उदण्ड जब शरीरले गर्न नसक्ने भएपछि चाहिँ हरे राम हरे कृष्ण के हरे राम हरे कृष्ण त्यही कमजोर अस्थिर पन्जरकै जमघट लिएर बस्ने मात्रै हो नि त। मेरो सोच यो हो कि युवा युवतीमा 20 वर्षको उमेरमा पनि रङ्गीन गर्ने क्षमता छँदै पनि केही चिज रियलाइज गराइदिउँ है। यहाँ अलग छ है दुनियाँ हेर्दाखेरि, हामीले यो चिज हाम्रो काम गर्दा गर्दै पनि योभन्दा इन्ट्रेस्टिङ अर्को पाटो छ यो बुझिदिँदाखेरि प्रकृति आफ्नै किसिमको छ। यो चेतनाको भण्डार हो, यो चेतनाको हामी मानव भए चेतना नि, मानवको चेतना त यहाँ बन्देको चिज हो। जति यो शरीरले खप्न सक्छ त्यति चेतना मात्रै हामीले रिसिभ गर्यौँ। विशाल चेतनाको यो चिजले बडा गजबले हिसाब राख्छ, जुन चिज हामी सोच्न पनि सक्दैनौँ। हामी यति चेतनशील भयौँ भने योभन्दा कयौँ गुणा चेतना बन्न सक्ने सम्भावना पनि यहाँ छँदै नै छ। यो चिजलाई ख्याल गरौँ, म यो अवेर गर्न चाहन्छु, लेट नगरौँ भनेर। समयमै सचेत हौ, समय बलवान छ नि हैन, समय बलवान छ। नत्र के भयो, मेरो बुवाले 20 वर्षको उमेरमा जति उदण्ड गर्नुभयो आज गर्न नसकेपछि फेरि 20 वर्षको छोरोलाई चाहिँ तैँले यस्तो गर्ने भनेर भन्नु गलत छ के। त्यतिखेर उम्लेको त्यो रगतको प्रवाह, त्यतिखेर विचारको त्यो आँधी बेहरीलाई बिर्सेर अब बुढेसकालमा चाहिँ त्यो आँधी बेहरीलाई त्यतिकै थुन्न खोज्ने, यसको एक्जिट पोइन्ट पनि सन्तुलित तरिकाले गर्न खोज्नु न। जुन चिज गर्नै पर्ने थियो आध्यात्ममा लागेका यी व्यक्ति धर्मगुरु भन्नेहरूले जुन चिजतिर ध्यानै छैन, यिनीहरू त बुढाबुढीहरूलाई पक्रेर बस्नेमा मात्रै छन्। किन आज एउटा सत्सङ्गको ठाउँमा चाहिँ युवाहरू हुँदैन? थाकेका व्यक्ति मात्रै किन हुन्छ सत्सङ्गमा? के थाकेको व्यक्तिले मात्रै सनातनताको र यो सत्यको बोध गराउने हो र? यो बोधको सुरुवात हामी सानो बच्चेदेखि किन गराउँदैनौँ? यदि गरायो भने सायद तिनीहरू त्यतिखेरदेखि प्रकृतिको ब्यालेन्सलाई याद राख्छन् जसरी हाम्रो शरीरको टेम्परेचरलाई याद राख्छन्। एउटै हिसाब हो, शरीरको टेम्परेचरमा 1 डिग्री तलमाथि हामी बिमारी हुनु हो, प्रकृतिको पनि त्यो ब्यालेन्स अलिकति पनि तलमाथि यस्ता कोरोनाहरू। बहुत राम्रो कुरा। म अब ठिक कार्यक्रमको अन्त्यतिर आएँ, बिट मार्ने भन्छ नि, जसरी जीवन चल्नका लागि सन्तुलित हुनुपर्छ, प्रकृतिलाई पनि त्यही ढङ्गले सन्तुलन
खास गरी मानव जाति जसले आफूलाई विवेक सम्झन्छ उसले त्यो ख्याल गरिदियो भने यस्ता कोरोना जस्ता चिजहरू आउँदैन। हामीले प्रकृतिमाथि अन्याय गरौँ फलत उसले हामीमाथि अस्त्र प्रहार गर्यो, यसरी बुझ्नुपर्ने हो। अब फेरि पनि जो हाम्रो नेपाली समाज छ फेरि पनि के कुन अवस्थामा हामी छौँ भने राजनीति एउटा पार्ट छ, शासन प्रशासनको अर्को पार्ट छ, हाम्रो एउटा नेपालीहरूको जुन मस्तिष्क छ त्यो एउटा तहको छ। तपाईँ जस्तो मानिस अहिलेको यो राज्य संयन्त्र राजनीतिक अगुवा र तिनका कार्यकर्ता अनि आम नागरिकलाई र राज्य संयन्त्र जुन ढङ्गले परिचालित छ, जुन खालको ठुलो हामीलाई उपलब्धि हो, यो ठुलो उपलब्धि प्राप्ति भयो भन्ने रूपमा जसरी बुझाउने या बुझ्ने प्रयत्न गरिएको छ नि, तपाईँ जस्तो मानिस यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? टाइम छ 3 मिनट। 3 मिनट कृपया, 3 मिनट कृपया। म एउटा सानो कथाबाट भन्दिन्छु कृपया। एउटा फ्यामिली अहिले यतिखेरसम्म सोचौँ कि बाउ थिएनन्, यो मेरो कथा, म कथाकार होइन। कृपया। आमा थिइन्, आमा वृद्ध भइसकिन्, उनका 5वटा छोराहरू थिए, जेठो, माइलो, साइलो, काइलो, कान्छो। सबैका आफ्आफ्नो किसिमका गुण थिए। जेठो छोरो आफूलाई भयङ्कर ठुलो गफ दिन्थ्यो, कता कता मेरो जस्तै गफ दिन्थ्यो होइन, ऊ गफाडी थियो, एक किसिमको ऊ फिडब्याक चाहन्थ्यो होला होइन, र त्यो फिडब्याक लिनलाई छिमेकीहरूको अनुहार हेर्थ्यो, छिमेकीहरूलाई त के छ र आफ्नो स्वार्थको लागि सबैलाई लालच थियो कि त्यो फ्यामिलीमा ठुलो सम्पत्ति छ, ठुलो मौजदात छ, उनीहरूको त्यो चिजमा सबैलाई लोभ थियो कि यिनीहरू छोराहरूमा गलत आदत लगाइदियो भने सायद तिनीहरूले त्यो चिज बेच्न सुरु गर्छन्। माइलो छोरोको अर्को रङ्गीन आदत थियो, अलि ऐयासी स्वभावको थियो र बनाइयो। अर्को छोरोकोलाई चाहिँ धर्मको नाममा के नाममा छिमेकीहरूले आफ्नो कुराभित्र आएर उनीहरू चाहन्थे त्यो घरभित्र फुट सुरु होस्, त्यो फ्र्याक्सन होस्। र त्यसमध्ये एउटा छोरोमा अलिकति थियो कि माया लाग्थ्यो उसलाई आमाको। आज अवस्था यस्तो आयो कि अब भिन्दा हुनुपर्ने अवस्था आयो। भिन्दा हुँदाखेरि त के हुन्छ त, अब आमा भएपछि हाम्रो सामाजिक तरिकाले आमालाई जसले पाल्छ आमाको अंश पनि उसले लिन्छ। यी छोराहरू आमाको अंश खानको लागि यिनीहरूले आमा म पाल्छु भनेर यिनीहरूमा विवाद सुरु गरे। आमालाई त म राम्रोसँग पाल्छु, मैले पाल्न पाउनुपर्छ, आमालाई त अप्ठ्यारो, म कुन चाहिँ छोरोबाट जाउँ। माया त त्यत्तिकै देखाछन्, आमापट्टि गएन, आमा बुढी भइसकेकी छिन्, कमजोर भइसकेकी छिन्, केही टाइम त हो नि, पछि त आमाको सम्पत्ति खाने हिसाब स्वार्थ छ। यो समस्या समाधान भिन्दा हुँदाखेरि अंश भण्डा गर्ने समस्या समाधान नभएपछि छिमेकीको सपोर्ट आयो। छिमेकीलाई भनेपछि ल हाम्रो चाहिँ व्यवस्था गरिदियो भने छिमेकी मिलेर के भन्यो भने त्यहाँ पनि निर्णय पुग्न सकेपछि एउटा परीक्षण काल राखौँ। आमा जेठो छोराबाट बस्छिन्, जब आमा जेठो छोराबाट बस्छिन् बाँकी सबै छोराहरूले सहयोग गर्ने आमाको लागि, त्यो शर्तका साथ। अनि माइलो छोरोबाट जहाँ आमालाई सही र ऊ लाग्छ होइन त्यही नै आमा बस्छिन्। त्यो माहौलको लागि आमालाई चाहिँ सबैले ख्याल गरौँ है भन्यो। अब जेठो छोराबाट सुरु भयो। जेठो छोराबाट आमा जानी साथै माइलो, साइलो, काइलो, कान्छो मिलेर अब त्यो घरमा रासनको कमी गरिदिने कि कताबाट के कमी गरिदिने कि, अनि आमा पाल्ने छोरोलाई चाहिँ त असक्षम भइसक्यो है, आमालाई पाल्न सकिनस् ताकि मेरो पालो आउला। पालो आउँदा आउँदै जुन चाहिँ पालोको टाइममा आमा जान्छन् झन् सो त उसको हुने भइहाल्यो। यहाँ धेरै किसिमको एजेन्डाहरू जसको फाइदा उठाउन बाहिरबाट बेबिचारी चिजहरू पनि यिनीहरूमा आदत बनाइँदै थियो। कुनै छोराले आफ्नो छोराहरूलाई चाहिँ अपराधीमा लगाए, किनभने पावरफुल देखिनको लागि। अर्को दाजुभन्दा म पावरफुल, कसैले अपराधी पाल्न थाले, कसैले छोराछोरीलाई अपराधी बनाउन थाले, कसैले के गरे, किनभने अहङ्कारमा एक भाइभन्दा म मजबुत हुन चाहन्छु भनेर। र आज त्यो आमालाई त्यो अवस्था भएपछि त्यो जेठो चाहिँ छोरोले भने तिमीहरूले त साइन गरेका छौ आमाको लागि सबै मिल्छु भनेर। होइन, हामीले गरिरहेछौँ। उनीहरू सिद्धान्तमा अड्किन थाले, उनीहरूले त्यसलाई पनि सपोर्ट भन्न थाले। आमाको सपोर्टको लागि उनीहरूले गरिरहेको छैनन्, उसले सकेन अर्कोलाई दियो। अब त्यहाँ हुने साथै फेरि जेठो गयो साइलो काइलो कान्छोसँग मिल्न, फेरि ती आमा कुन चाहिँ छोराबाट र कति जाल बाँच्लिन्। नेपालको राजनीतिको कथा यही नै हो, लुछाचुडी छ। उनको अन्त्यपट्टि माया छैन। यदि माया भएको भए सत्य र असत्य राजनीतिको त्यो चिज नभनौँ, यो समयमा जुन उपकरणको कुरा आयो औषधिको, यति अप्ठ्यारो त्रसित अवस्थामा जुन चिज दिमागमा बस्छ नि हट्दैन। यिनीहरूलाई ठुलो अप्ठ्यारो पर्नेवाला छ यो राजनीतिक सिस्टमलाई। किनभने यो अवस्थामा पनि यिनीहरूले घपाला गर्छन् भने देशमा आएको सङ्कट र महामारी यिनीहरूको कमाइ खाने भाँडो भयो के।
यही अवस्थामा सबै आज लकडाउन भएको अवस्थामा नि हामी खाउँ भन्ने यो चिज त भित्र जहनबाट निक्लेको हुँदैन नि। र के आश राख्न सकिन्छ? यदि यो चिज गलत हो भने पनि उनीहरूको फर्ज बन्दैन यो चिजलाई आएर जनतामाथि चाहिँ यस्तो यस्तो लान्छन् यो चिज हो यो चिज भनेर स्पष्ट हुने, किनभने स्पष्ट हुने क्षमता नै छैन। बडा एउटा दार्शनिक जसरी प्रस्तुत हुन्छ तपाईँले आज त्यही आफूलाई त्यही छनक दिने ढङ्गले प्रस्तुत हुनुभयो। केही कुरा म अरू कुरा गर्न चाहन्थेँ तपाईँसँग, तर समयले यतिसम्म साथ दियो। अहिले यतिलाई बेट मारौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निखिल उप्रेती, चलचित्र अभिनेता। पछिल्लो अवस्थासँग जोडेर कतिपय विश्लेषणात्मक कतिपय सूचनामूलक ढङ्गले गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.